आज हामी विशेष गरिकन केन्द्रीय कार्यालय काठमाडौँमा हाम्रो ध्यानाकर्षणसँग सम्बन्धित भएर अगाडि बढेका थियौँ र हाम्रो मूल कुरा ध्यानाकर्षणको तिनवटा कुरामा हामीले जोरदार मुद्दा उठाएका छौँ। हाम्रो ध्यानाकर्षण तिनवटा कुरामा छ। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी एसियामै पहिलो पार्टी जो डिजिटल डेमोक्रेसीको हामीले सुरुवात गऱ्यौँ र एक चरणको निर्वाचन पनि सम्पन्न गऱ्यौँ, जुन पद्धतिमा कसैले कसैलाई भेट्नु पर्दैन वा यो पद्धति यस्तो राम्रो सिस्टम छ कि यहाँ कसैले कसैलाई चिन्न पर्दैन र चिन्न पर्छ त केवल आफ्नो स्थानीय जनतालाई जो उम्मेदवार हुनुहुन्छ। यो किसिमको डिजिटल डेमोक्रेसी वा अझै प्रष्ट भाषामा भन्दाखेरिमा हामीले मोबाइल एप्समा गएर आरएसपी हानिसकेपछि त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एप्स खुल्छ र त्यहाँ एप्समा गएर तपाईँले आफूले चाहेको उम्मेदवारलाई तपाईँले भोट गर्न सक्नुहुन्थ्यो र सोही अनुसार तपाईँले प्रत्यक्ष वा समानुपातिक दुवैतर्फको तपाईँले जो जनता आम नेपाली जनताले छान्नुभएका क्यान्डिडेटहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार बनाएर पठाएको थियो। त्यो विधिको हामीले रक्षक र एसियाको हामी किताब पनि भन्न चाहन्छौँ हामी डिजिटल डेमोक्रेसीको। र जहाँसम्म आज हामीले प्रत्यक्ष तर्फको निर्वाचन सकिसक्दाखेरि अहिले समानुपातिक तर्फबाट हामीले जम्मा 13 सिट प्राप्त गरेका छौँ। त्यो 13 सिटमा हामीले जो मेम्बर पठाउँदैछौँ पठाउँदाखेरिमा डिजिटल डेमोक्रेसीबाट जुन प्राइमरी इलेक्सनबाट छानिएको छ सोही अनुसार नै पठाउनु पर्छ भन्ने कुरामा हाम्रो ध्यानाकर्षण छ। पहिलो कुरा, यसमा केन्द्रीय टिम पनि सजग, सबै कुराहरूले यस कुराको मनन गर्नुभएको छ। तथापि पनि हाम्रो एउटा रोग लाग्नु पूर्व नै यसको चाहिँ एउटा उपचार गर्न खोजेको, त्यसको बारेमा पहिचान गर्न खोजेको र हामीले ध्यानाकर्षण गर्न खोजेको पहिलो कुरा। दोस्रो कुरा, 275 सिटमा हामीलाई जम्मा 20 सिट प्राप्त भयो। धेरै ठाउँ हामीले झिनुमतले पराजित हुनु पऱ्यो। यो कुरालाई गम्भीर समीक्षा गर्दै हामीले प्राप्त गरेको 20 सिटलाई जनताले किन दिनुभयो भन्दाखेरिमा, तपाईँहरू सरकारमा जाने होइन, तपाईँहरू आवाजविहीनहरूको आवाज बोल्ने, तल बसेर बोल्ने भनेर भन्नुभएको कारणले गर्दा यो कुरालाई प्रतिनिधित्व गर्दै आम जनता, 3 करोड नेपाली जनताको यो प्रिय पार्टी, प्यारो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो गरिमालाई उचो राख्दै हामी सरकारमा जानु हुँदैन भन्ने कुराको आम नेपाली जनताको बुझाइ छ। यस विषयमा हाम्रो केन्द्रीय समितिलाई ध्यानाकर्षण गर्न खोजेका छौँ। तेस्रो कुरो, हाम्रो राष्ट्रिय सभापति रवि लामिछानेज्यू, पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ अहिले एउटा विभिन्न मिडियाले प्रचारबाजी गरेर उहाँ चाहिँ नेपाली नागरिक नै होइन भन्ने ढङ्गले जुन कुतर्क गरिराख्नु भएको छ, यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण छ। उहाँ नेपालमै जन्मिएको हो, उहाँ जन्मिँदाखेरिको साथी अहिले पनि कुनै डाँडामा कुनै रुखमा अहिले पनि यदि कागले खाएको रहेनछ भने अहिले पनि छँदैछ। उहाँ नेपालमै जन्मिएको हो, नेपाली नागरिकता लिएको मान्छे हो। काम विशेषले आफ्ना बच्चा पाल्नको निमित्त विदेश जानुपर्ने हाम्रो जुन नियति छ त्यसलाई उहाँले पनि अमेरिका जानुभयो, उहाँ लिगलाइज जानुभयो र फर्केर आउँदा पनि लिगल्ली आउनु भएको छ र नेसनल मिडिया मार्फत उहाँले सबैले सुन्ने गरी भनिराख्दाखेरिमा र उहाँ चाहिँ गलत बाटो गलत तरिकाले गए जस्तो ढङ्गले चाहिँ जुन ढङ्गबाट आइरहेको छ समाचार, यो यसप्रति हाम्रो गम्भीर आपत्ति छ, गम्भीर ध्यानाकर्षण छ। यसो गर्नु हुँदैन। एउटा हामी हुनसक्छ सानो पार्टी भयौँ भन्दैमा हामीलाई त्यसरी हेप्नु राम्रो कुरा होइन। यसप्रति यो 3 करोड जनताको तर्फबाट म बोल्दैछु, देशमा हुने विदेशमा हुने सबैप्रति सबैको यो एउटा यो चाहना छ, यो इच्छा छ। हाम्रो रवि लामिछानेज्यूलाई यस्तो नभन्दै हुन्थ्यो भन्ने चाहना छ। यसलाई जसले बोल्नुहुन्छ जसले गर्नुहुन्छ कमसेकम त्यसमा 3 करोड जनताको माथि तपाईँहरूले चाहिँ लात हान्ने प्रयास नगर्नुहोस्। म यहाँबाट खबरदारी गर्छु तपाईँको लोकप्रिय मिडिया मार्फत र यसै विषयमा, यसरी हाम्रो विषयमा चारैतर्फबाट घेराबन्दी भइराख्दाखेरिमा हाम्रो 78 जिल्लामा सङ्गठन छ, 78 जिल्लाबाटै एकमुष्ट रूपमा अब बोल्नुपर्छ र तत्समयमा यदि काहीँ मिस्टेक भएको भए तत्समयको सरकारले, किनभने एउटा नागरिकले जहिले पनि गोजीमा तपाईँको चाहिँ नेपालको संविधान बोकेर हिँड्दैन, किनभने त्यहाँनेरि उसका निकायहरू होला नि, त्यो निकायले आउन मिल्थ्यो कि मिल्दैन थियो, त्यो डोरमै बसेर उसलाई के गर्नु पर्थ्यो भने भन्नु पर्थ्यो कि लिखित दिनु पर्थ्यो र आज आएर प्रश्न उठाउनु यो गम्भीर छ। र यदि काहीँ त्रुटि भएको भए तत्बेलाको त्यो समयको सरकारले यसको जिम्मा लिनुपर्छ र उसले माफी माग्नुपर्छ, हामीले हाम्रो कारणले गल्ती भएको भन्नुपर्छ र यदि
कुनै दूतावास सम्बन्धित दूतावासको पनि गल्ती भए उसले माफी माग्नुपर्छ, यो सानो तिनो जान्छुने विषय होइन। त्यस कारणले नेपालीहरूलाई, आम नेपालीलाई, नेपालको छोरालाई हेप्ने प्रयास गर्यो भने यसमा म लालविक्रम थापा, मलाई दुख्छ किनभने म पार्टीको, म सबैभन्दा रवि लामिछानेको मुटु हो, म धेरै माया गर्छु उहाँलाई। त्यसो भने मलाई यो कुरा मन पर्दैन, आम नेपाली जनतालाई मन पर्दैन। हाम्रो यही कुरामा गम्भीर ध्यानाकर्षण थियो र सबै 78 जिल्लाका साथीहरूले यसमा गम्भीर ध्यानाकर्षण होस्, उहाँहरूले आफ्नो जिल्लाबाट सोच्नुहुन्छ, अब तुरुन्तै मिटिङ हुन्छ। धेरै धेरै धन्यवाद। ठिक छ, आज हामी विशेष गरिकन केन्द्रीय कार्यालय काठमाडौँमा हाम्रो ध्यानाकर्षणसँग सम्बन्धित भएर अगाडि बढेका थियौँ र हाम्रो मूल कुरा ध्यानाकर्षणको तिनवटा कुरामा हामीले जोरदार मुद्दा उठाएका छौँ। हाम्रो ध्यानाकर्षण तिनवटा कुरामा छ। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी एसियामै पहिलो पार्टी जो डिजिटल डेमोक्रेसीको हामीले सुरुवात गऱ्यौँ र एक चरणको निर्वाचन पनि सम्पन्न गऱ्यौँ, जुन पद्धतिमा कसैले कसैलाई भेट्नु पर्दैन, वा यो पद्धति यस्तो राम्रो सिस्टम छ कि यहाँ कसैले कसैलाई चिन्न पर्दैन र चिन्न पर्छ त केवल आफ्नो स्थानीय जनतालाई जो उम्मेदवार हुनुहुन्छ। यो किसिमको डिजिटल डेमोक्रेसी वा अझै प्रष्ट भाषामा भन्दाखेरिमा हामीले मोबाइल एप्समा गएर आरएसपी हानिसकेपछि त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एप्स खुल्छ र त्यहाँ एप्समा गएर तपाईँले आफूले चाहेको उम्मेदवारलाई तपाईँले भोट गर्न सक्नुहुन्थ्यो र सोही अनुसार तपाईँले प्रत्यक्ष वा समानुपातिक दुवैतर्फको तपाईँले जो जनता, आम नेपाली जनताले छान्नुभएका क्यान्डिडेटहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार बनाएर पठाएको थियो। त्यो विधिको हामीले रक्षक र एसियाको हामी किताब पनि भन्न चाहन्छौँ हामी डिजिटल डेमोक्रेसीको। र जहाँसम्म आज हामीले प्रत्यक्ष तर्फको निर्वाचन सकिसक्दाखेरि अहिले समानुपातिक तर्फबाट हामीले जम्मा 13 सिट प्राप्त गरेका छौँ। त्यो 13 सिटमा हामीले जो मेम्बर पठाउँदैछौँ, पठाउँदाखेरिमा डिजिटल डेमोक्रेसीबाट जुन प्राइमरी इलेक्सनबाट छानिएको छ सोही अनुसार नै पठाउनु पर्छ भन्ने कुरामा हाम्रो ध्यानाकर्षण छ। पहिलो कुरा, यसमा केन्द्रीय टिम पनि सजग, सबै कुराहरूले यस कुराको मनन गर्नुभएको छ। तथापि पनि हाम्रो एउटा रोग लाग्नु पूर्व नै यसको चाहिँ एउटा उपचार गर्न खोजेको, त्यसको बारेमा पहिचान गर्न खोजेको र हामीले ध्यानाकर्षण गर्न खोजेको पहिलो कुरा। दोस्रो कुरा, 275 सिटमा हामीलाई जम्मा 20 सिट प्राप्त भयो। धेरै ठाउँ हामीले झिनुमतले पराजित हुनु पऱ्यो। यो कुरालाई गम्भीर समीक्षा गर्दै हामीले प्राप्त गरेको 20 सिटलाई जनताले किन दिनुभयो भन्दाखेरिमा, तपाईँहरू सरकारमा जाने होइन, तपाईँहरू आवाजविहीनहरूको आवाज बोल्ने, तल बसेर बोल्ने भनेर भन्नुभएको कारणले गर्दा यो कुरालाई प्रतिनिधित्व गर्दै आम जनता, 3 करोड नेपाली जनताको यो प्रिय पार्टी, प्यारो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको यो गरिमालाई उचो राख्दै हामी सरकारमा जानु हुँदैन भन्ने कुराको आम नेपाली जनताको बुझाइ छ। यस विषयमा हाम्रो केन्द्रीय समितिलाई ध्यानाकर्षण गर्न खोजेका छौँ।